अब मैले अँधेरो भयो यहाँ त पानी पर्न लाग्छ हाम्रोतिर त पुरै पानी पर्न लाग्छ अँध्यारो भएछ भाइ पानी पर्न लाग्छ अति अँध्यारो भएछ कि त पनि अँध्यारो छ सर तर अलिअलि घाम झुल्केर होला उज्यालो पनि भएको छ हाम्रो गाउँतिर 57 स्टुडेन्ट्स छौँ हामी अल टुगेदर अब यहाँ सुन्नुहोस् क्वेसन छैन के छ भने सो द्याट the necessary and sufficient condition for the differential differential equation of the form mdx plus ndy equals to 0 छ अब necessary र sufficient condition let's see there क्यामेरा रोटेट भयो अरे रोटेट भन्छ क्यामेरा भएको छैन सर रोटेट गर्नु भने गर्दिनु सर हाम्रोमा उल्टो देखियो के गर्दिने क्यामेरा साइड भयो के ल्यान्डस्केप मोडमा भयो के सर ल्यान्डस्केप मोडमा हजुर भयो के हेर्दाखेरि उल्टो भयो हाम्रोमा अहिले बनाएको छु अहिले नि त्यस्तै भछ त्यस्तै छ त सर अहिले ल्यान्डस्केपमा अहिले पोर्ट्रेटमा राखे सिधा गर्दिनु अघि थियो ल्यान्डस्केप अहिले त्यस्तै छ सर क्यामेरालाई मोबाइल घुमाउने हो क्या हजुरले कपी घुमाउँदा नि हुन्छ कपीलाई 90 डिग्रीमा अर्कोपट्टि चाहिँ अझै वन राउन्ड भएन अझ यता घुमाउनु राइट तिर मैले अर्को मोबाइलमा हेरेको मेरोमा फेरि ठिक छ अनि के हो हुन्छ सर हुन्छ यतिकै पढ्दा नि देखिन्छ मजाले कस्तो उल्टो भयो भने त्यसै ठिक छ पढ्नुस् त के आछ so that the necessary so that the necessary and sufficient condition for the differential equation of the form mdx plus ndy equals to 0 where m and n are functions of x and y यो बुकमा छ है स्टेटमेन्ट छैन टु बी एक्ज्याक्ट बुकको कति पेज नम्बर हो सर बुकको हजुर हजुर यो बुकको यो पार्ट हो यो हो के
or necessary and sufficient condition for the differential equation mdx plus ndy equal 0 to be exact is this भनेको छ। बुकमा चाहिँ स्टेटमेन्ट मात्रै दिएको छ, यो डेरिभेसन छैन के बाबु है। यो पेज नम्बर छैन हाम्रो, कति पर्यो भन्दाखेरि भाइले हेर्न पर्ने भयो। कति छ पेज नम्बर? 195 रहेछ। 195। त्यहाँ चाहिँ नि स्टेटमेन्ट मात्रै दिएको छ, अब डेरिभेसन चाहिँ नि त्यहाँ दिएको छैन के। अनि इक्जाममा आथ्यो एकचोटि क्वेसन, अनि नआउन पर्ने क्वेसन आइदिएको थियो। अब अहिले पनि उल्टो आछ बाबु हो। उल्टो नै छ। तपाईले कि त मोबाइल कि त कपी 90 डिग्री रोटेट गर्नुपर्छ, न त हुँदैन। 90 डिग्रीमा रोटेट गरेर कसरी लेख्ने? यसरी लेख्ने? त्यो साइड हैन, यताको साइडमा। मोबाइल त मिल्छ नि सर। राइटमा गर्नु न सर, राइट चाहिँ घुमाउनु न। मोबाइल घुमाउनु भयो भने बेस्ट हुन्छ सर। यसरी मोबाइल घुमाउनु पर्यो। 180 सर भयो, ठीक छ सर, एकदम ठीक छ सर। 180 मा घुम्यो। आफ्नो मोबाइल घुमा। ठीक छ। ओ अब ठीक भयो सर। हो भयो। अब यसरी कसरी लेख्ने त? फेरि टेबलमा बसेर अब यहाँ माथि हेर, यहाँ बसेर मोबाइल घुमाउँदा भइहाल्छ नि। आफैले गर्नु न तपाईले। मोबाइलको पोजिसन चेन्ज गर्नु न हौ सर। आफैले मोबाइलबाट म्यानेज गरेर न सरलाई लेख्न अप्ठ्यारो हुन्छ भनेपछि त मोबाइलबाट त आफै यताउति घुमाउन मिलिहाल्छ नि। आफ्नो मोबाइलमा घुमाउन ठीक मिल्छ छ, जस्तो गर्दा नि हुन्छ सर। भाइहरुको जुन मोबाइलको छ नि, आफ्नो मोबाइलमा रोटेसन गराउनु न स्क्रिनमा। त्यो हुँदैन सर, रोटेट गर्दा नि पेज रोटेट हुन्छ। अटो रोटेट भइदिन्छ यो जुमको आफै। यहाँ भन्दा अगाडिको हेर न, भिडियो आएको छैन त, साउन्ड मात्रै आएको छ। किन यहाँ भएछ भयो। यस्तो ठीक छ सर, यस्तो यो ठीक छ ल। ठीक छ सर। ए अघि चाहिँ नि मैले धेरै नजिक राखेर गरे रहेछु, त्यही भयो। यो चाहिँ ठीक छ? यस सर, ठीक छ। फर्स्ट क्लास सर, ठीक छ। कपी ल अब योलाई अलिकति ध्यान दिउँ है। अब फर्स्ट अफ अल यु हैव टु अंडरस्टैंड द क्वेश्चन so that the necessary and sufficient condition for the differential equation of the form mdx plus ndy equal to 0 कुनै पनि differential equation mdx plus ndy equals to 0 को टाइप्स को differential equation छ, जहाँ m र n चाहिँ नि x र y को फंक्शन छ। यो differential equation एक्ज्याक्ट हुनको लागि del m upon del y is equals to del n upon del x भयो भने यो डिफरेन्शियल इक्वेसन एक्ज्याक्ट हुन्छ। भनेपछि यो m लाई y सँग डिफरेन्सिएसन गर्ने, यो n लाई चाहिँ नि x सँग डिफरेन्सिएसन गर्ने है। अब यो छ भने यो हुन्छ। अब हामीले नेसेसरी भनिसकेपछि नेसेसरी कन्डिसन छ भने यसलाई एक्ज्याक्ट बनाउनको लागि यो हुनुपर्छ। यदि यो छ भने एक्ज्याक्ट हुनको लागि यो हुनुपर्छ भनेपछि दुईटा कन्डिसन चाहिँ नि एक्चुअली वी आर गोइङ टु सो हियर। देयरफोर अब भाइ बहिनीहरुले लेट्स सी हियर सल्युसन मा हेर्नुहोस्। सबभन्दा सुरुमा सल्युसन हेरिसकेपछि अब नेसेसरी कन्डिसन हेर्नुहोस्। नेसेसरी कन्डिसन, अब यसको नेसेसरी के हो अनि सफिसिएन्ट कन्डिसन। इफ एन्ड नेसेसरी कन्डिसनमा पहिला यसलाई चाहिँ नै भाइ बहिनीहरुले एक्ज्याक्ट बनाउनु। यो इक्वेसन आफैमा एक्ज्याक्ट डिफरेन्शियल इक्वेसन छ भन्नुस्। यो एक्ज्याक्ट भइसकेपछि यो केस आउँछ, सेकेन्ड चोटी यो भइसकेपछि यो एक्ज्याक्ट आउँछ। यसरी लेख्नु नेसेसरी कन्डिसनमा। पहिला सुरुमै लेट लेख्नु। लेट द इक्वेसन mdx plus ndy
इक्वल्स टु 0 कसको अडियो अन छ है त्यहाँ बाहिर बोलिरहेको आवाज आइरहेछ त्यसलाई बिस्तारै बिस्तारै उदयलाई जानेलाई आशिष लाने जाने साथी बन्द गर न शङ्कर सर अनम्युट गर्नु हजुर शङ्कर सर कर्फ्यू लगाएको छ अनम्युट गर्नु सर कर्फ्यू लगाएको छ हस् भयो सर अनम्युट भयो भयो सर हजुर पढाउनु सर ओके लेट्स सी एभ्रीवन अब नेसेसरी कन्डिसनमा कुनै पनि डिफरेन्शियल इक्वेसन एक्ज्याक्ट हुन्छ भने यो कन्डिसन हुन्छ नेसेसरी सफिसिएन्टमा यदि यो छ भने यो डिफरेन्शियल इक्वेसन एक्ज्याक्ट हुन्छ फर्स्ट अफ अल व्हाट यु हैव टु टेक हियर नेसेसरी कन्डिसनमा लेट द इक्वेसन mdx plus ndy equal to 0 be exact यो डिफरेन्शियल इक्वेसन हाम्रो एक्ज्याक्ट छ भनेर चाहिँ नि हामीले सपोजिसन गरौँ यो एक्ज्याक्ट भइसकेपछि अब हाम्रो एक्ज्याक्ट डिफरेन्शियल इक्वेसन भनेको के हो भनेर एज हामीले डेफिनेसन पनि गरिसकेको थियौं कुनै पनि डिफरेन्शियल इक्वेसन पर्फेक्टली डिफरेन्शिएबल हुन्छ भने त्यस्तो प्रकारको इक्वेसनलाई एक्ज्याक्ट डिफरेन्शियल इक्वेसन भनेर भनियो अथवा मैले डेफिनेसन पनि लेखाइसकेको थिएँ अ डिफरेन्शियल इक्वेसन अफ द फर्म mdx plus ndy equal to 0 where m and n are the function of x and y is said to be exact where there is a function fx comma y such that mdx plus ndy is equal to differentiation of x f bracket x comma y छ भने त्यस्तो प्रकारको डिफरेन्शियल इक्वेसनलाई हामीले एक्ज्याक्ट डिफरेन्शियल इक्वेसन भनेर भनिन्छ भनेपछि पर्फेक्ट डिफरेन्शियल इक्वेसन जस्तो अस्ति पनि मैले भनेको थिएँ एक्ज्याक्ट भनिसकेपछि mdy plus y dx is equals to डिफरेन्सिएसन अफ x, y छ भने यो डिफरेन्शियल इक्वेसन चाहिँ नि एक्ज्याक्ट भयो किनकि यसको पर्फेक्ट डिफरेन्सिएसन यो आएको छ त्यस्तै तरिकाले आई हैव सपोज्ड हियर let the equation mdx plus ndy equal to 0 be exact मानौ यो इक्वेसन एक्ज्याक्ट छ ल हेर्नुस् है यो टक्क नोटमा लेखेर राख्नुस् यो बुकहरुमा पाइदैन अब बाइ डेफिनेसन अब एक डिफरेन्सिएसन इक्वेसन को डेफिनेसन अनुसार बाइ डेफिनेसन it must have been by definition it must have been derived by directly differentiating some function u of x and y performing no other operation ल यता सुन्नुस् है त अब यो नलेखिन अब यो डिफरेन्शियल इक्वेसन एक्ज्याक्ट छ भने डेफिनेसन अनुसार by definition it must have been derived by directly differentiating some function u of x and y performing no other operation भनेपछि अब यदि यो इक्वेसन छ भने यसलाई चाहिँ नि हामीले डिफरेन्सिएसन गर्दाखेरि अर्को एउटा यस्तो प्रकारको फंक्शन्स आउँछ जुन चाहिँ नि u of x and y टाइप्सको फंक्शन आउँछ जस्तै यसलाई लेख्दा फेरि चाहिँ नि जस्तै यसलाई जस्तै x dy plus y dx equal to d times of x into y भने जस्तै गरेर एक्सटेन्स छ यसलाई चाहिँ नि अब हामीले के गरौँ भने यस्तो छ भने mdx plus ndy is equals to d du
du भनेर हामीले यसरी सपोज गरौँ। भनेको अर्थ के हो भने यो यहाँ पो यो m र n चाहिने फंक्सन अफ x एन्ड y पनि हुन सक्छ अथवा यो कन्स्टेन्ट पनि हुन सक्छ। त्यसो भएर m dx + n du लाई चाहिँ नि du गरे। du भनेको यो पर्फेक्ट डिफरेन्सिएबल। यो u भनेको के हो भन्दाखेरि फंक्सन अफ x एन्ड y। u इज द फंक्सन अफ x एन्ड y हैन। u भनेको चाहिँ फंक्सन अफ x एन्ड y। यो भनेको छ के हो m र n भनेको m एन्ड n आर द फंक्सन अफ x एन्ड y अर कन्स्टेन्ट भने जस्तै। अब u भनेको चाहिँ नि फंक्सन अफ x एन्ड y भनिसकेपछि अब यहाँ लेख्नुस् as u is a function of x and y. U is a function of x and y. So by partial चाहिँ डिफरेन्सिएसन क्याल्कुलसमा नि पढिन्छ। partial differentiation. So by partial differentiation we have partial differentiation मा जाने। So as u is a function of x and y, so by partial differentiation we have a partial differentiation मा जाने। अब du भनेको के हो partial differentiation मा जाँदाखेरि what is the function of du? du भनेको के हो partial differentiation मा किनकि u is the function of x and y छ भने du भनेको अब यता सुन्नुस् del u by del x into dx अनि del u by del y and dy यो पार्शियल डिफरेन्सिएसन फंक्सन भयो। अब यसरी गर्नुस्। अब कम्पेयर गर्ने इक्वेसन फर्स्टलाई र इक्वेसन सेकेन्डलाई कम्पेयरिङ गर्दा यो del u यहाँ पनि del u छ अनि यो dx यहाँ पनि dx छ। m को सट्टामा यो पनि यो भयो अनि n को सट्टामा यो भयो। अब कम्पेयरिङ द कोएफिसिएन्ट अफ लेट्स सी comparing the coefficient of del x and del y, comparing the coefficient of del x and del y in first and second, or comparing the coefficient of del x and del y in first and second, जहाँ m भनेको del u by del x हुन्छ अनि n भनेको del u by del y। ल यहाँसम्म नबुझेको सोध्नुस् त पार्नु पल्टाउनु पर्छ। ल नबुझेको अनम्युट गरेर सोध्नुस् त। खै स्टुडेन्ट्सहरु कोही सोध्दैनन् त। हेलो सुनिरहेछ? सुनिरहेछ सर। सुनिरहेछ हैन? ल नबुझेको सोध्नुस् त म पार्न पल्टाउन पर्ने भयो। सर the comparing the coefficient of del x कि dx है हो यता सुन्नुस् है। comparing the coefficient of dx and dy in equation first and second गर्नुस् है। अब इक्वेसन फर्स्टमा यो del x छ है, इक्वेसन फर्स्टमा यो del x छ सरी dx छ, यहाँ पनि dx भयो अनि यसमा चाहिँ इक्वेसन फर्स्टमा dy छ यहाँ पनि dy भयो। बुझ्नुभयो त? यो du छ यो पनि du नै भयो, यसको त केही प्रब्लम भएन। त्यही भएर कम्पेयरिङ गरेको यो m को सट्टामा m भनेको del u by del x भयो
अनि यो n भनेको डेल u बाई डेल y भयो। यही हो नानी। सर त्यो पार्शियल डिफरेन्सिएसनको डेफिनेसन जुन लेखाउनु भएको छ नि त्यो पछि पढिन्छ हैन कसरी के भयो भनेर? पार्शियल डिफरेन्सिएसन चाहिँ नि हाम्रो कहाँ छ भन्दाखेरि डिफरेन्शियल क्याल्कुलसमा छ के पछाडि अर्डिनरी डिफरेन्सिएसन र पार्शियल डिफरेन्सिएसन भन्ने छ। यो चाहिँ नि पार्शियल चाहिँ नि हामीले यहाँ चाहिँ पढ्दैनौँ, डिफरेन्शियल क्याल्कुलसमा पढ्छौँ। जुन युलर फर्मुलाहरू छ हैन बाबु, त्यो युलर्स फर्मुलाहरूको डिफरेन्शियल क्याल्कुलसको पछाडिपट्टि छ, त्यो पार्शियल डिफरेन्सिएसनमा हामीले पढ्छौँ। यहाँ चाहिँ यो बुकैभरि पर्दैनौँ, त्यो छुट्टै च्याप्टर हो पार्शियलको चाहिँ है। पार्शियल र अर्डिनरी डिफरेन्सिएसन भनेको के हो भन्दाखेरि पार्शियल भनिसकेपछि एउटा भेरिएबललाई कन्स्टेन्ट राख्ने अनि अर्को भेरिएबलसँग ठ्याक्क डिफरेन्सिएसन गर्ने है। त्यस्तो प्रकारको डिफरेन्सिएसन जस्तै वान इन्डिपेन्डेन्ट भेरिएबल जस्तो वाइसँग डिफरेन्सिएसन मैले गरेँ भने एक्स चाहिँ नि कन्स्टेन्ट भएर जान्छ। हिजो पनि अलिकति भनेको थिएँ नि, त्यो चाहिँ नि पार्शियल डिफरेन्सिएसन छ। अब चाहिँ नि यहाँ भर्खरै भाइले के भन्नुभयो भने जस्तै डियु भन्नु छ नि, डियु भनेको त हामीले त यो त अर्डिनरी डिफरेन्सिएसन हो है। डेल यु अपन डेल एक्स इन्टु डिएक्स हुन्छ हैन वास्तवमा, अनि डेल यु अपन डेल वाई इन्टु डिवाई हुन्छ। यो डियुको चाहिँ नि पार्शियल डिफरेन्सिएसन, यो कुरा चाहिँ नि ख्याल गर्नु होला। जस्तै पार्शियल डिफरेन्सिएसन जस्तै मैले 3टा भेरिएबल छ भने पनि यस्तो गर्नुहोस्, जस्तै डेल यु बाई डेल एक्स इन्टु डिएक्स 3टा भेरिएबलमा यसरी रहन्छ, यो फर्मुलै हो। अनि डेल यु बाई डेल वाई इन्टु डिवाई हैन। अनि सरी आइ एम सरी गाइस, ओके। अनि लाइकवाइज यु क्यान राइट डाउन डेल यु अपन डेल जेड इन्टु डिजेड। यसरी आएको छ भने यो पनि फर्मुला हो। भाइले यो कुरा याद गर्न पर्ने भयो। यु हेभ टु अन्डरस्ट्यान्ड हियर। अब हामीले त दुईटा मात्रै इन्डिपेन्डेन्ट भेरिएबल छ, दुईटा मात्रै भेरिएबल एक्स र वाई छ, अब जेड त छैन। त्यसो भएर यसलाई हामीले डिस्कार्ड गरिदियौँ। यो पार्टलाई चाहिँ वी हेभ डिस्कार्डेड बिकज यु इज द फङ्सन अफ एक्स एन्ड वाई। देयरफोर जस्ट वी हेभ रिटन हियर du भनेको du बाई dx इन्टु dx। लाइकवाइज यु क्यान राइट डाउन हियर du बाई डेल वाई इन्टु dy छ। यो चाहिँ नि du भयो। बाबु बुझ्नुभयो, यो एक्स र वाई को फङ्सन हो। दिस इज द फर्मुला। आर यु क्लियर न? त्यो चाहिँ नि डिटेलमा पार्शियल डिफरेन्सिएसनमा पढ्नुहुन्छ, त्यहाँ छुट्टै पार्ट छ। अहिले त मैले इन्टिग्रल पढाएको छु, अलि पछि सकियो भने सर यो पढाइदिनु न पार्शियल भन्नुहुन्छ भने भाइ बहिनीहरूले रिक्वेस्ट गर्नुभयो भने, रिक्वेस्ट त किन पर्यो र यो मेरो कोर्स सिद्धिएपछि सर पढाइदिनुहोस् पार्शियल भन्नुभयो भने आई क्यान एसिस्ट यु, आई क्यान हेल्प यु इन दिस पेन्डेमिक सिचुएसन। इट डजन्ट म्याटर। आर यु क्लियर यु गाइज? हुन्छ सर। अब यता सुन्नुहोस् चाहिँ, अब फेरि एकचोटि वान्समा आई वान्ट टु टेल हियर, योलाई पुरै मगअप गर्नुपर्ने छ, यसलाई घोक्नुपर्ने हुन्छ है। यो थ्योरी पार्ट मात्रै छ, यो कुरा ध्यान दिनुहोस् तपाईँहरूले। बुकमा छैन यो थ्योरी पार्ट, स्टेटमेन्ट मात्रै दिएछ, इक्जाममा यही सोधिदिन्छन् फेरि। लेट जस्तै यहाँ चाहिँ के भनेको छ, सो द्याट द नेसेसरी एन्ड सफिसिएन्ट कन्डिसन फर द डिफरेन्शियल इक्वेसन अफ द फर्म mdx plus ndy equal to 0 where m and n are the function of x and y to be exactly del m upon del y into del n upon del y। यो देखाउनु पर्ने छ। भनिसकेपछि बल्ल हाम्रो त m र n आए। अब यसलाई चाहिँ नि पार्शियल डिफरेन्सिएसन गर्नुहोस्, m लाई पनि गरिदिनुहोस् n लाई पनि गरिदिनुहोस् हैन। यो भइसकेपछि अब यो निकाल्नुहोस् अनि